नमस्कार दर्शक वृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। र म आज जिडिएनएसमा उपस्थित भएकी छु र जिडिएनएसमा है गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित पाँचौँ वार्षिक नेपाली नाटक प्रतियोगिता सम्पन्न भइरहेको छ र आज तेस्रो दिनमा पनि यहाँ पाँचवटा नाटकहरू मञ्चन गरियो। जम्मा यस वर्ष 14 नाटकहरू रहेको थियो भने आज तेस्रो दिन 5 नाटक मञ्चन गरियो, मैले भनिहालेँ तपाईँहरूलाई। अनि आजसम्म जतिवटा नाटकहरू मञ्चन गरियो यही नाटकहरूबाट नै 4 नाटकहरू छानिनेछ जो 22 तारिकको फाइनलमा यहाँबाट मञ्चन हुनेछ। त दर्शकवृन्द, तपाईँहरूलाई म नाटकको केही झलकहरू देखाउने छु। तेस्रो दिनको प्रतियोगिताको अध्यक्ष गोर्खा दुःख निवारक सम्मेलनका पूर्व अध्यक्ष श्री बिबी गुरुङलाई म यहाँ मञ्चमा निम्त्याउँदछु र हजुरको हातबाट दीप प्रज्वलन गरिदिन हुन खै त प्रशासन लगाएर दोकानबाटै हटाइदिन्छ। अब हामीले चाहिँ के चाहिँ गरेर घर छर्छ त? दसैँ तिहार आउने बेलामा यसो एक दुई पैसा कमाउला भनेर सोचेको थिएँ, त्यो पनि सबै लथालिङ्गै भयो बाबा, लथालिङ्गै भयो। त्यही त, केही त राम्रो विचारै नगरी त काम गरेको छ यिनीहरूले। के चाहिँ भन्नु र हामीले? हाम्रो आमा बाबाले हामीलाई अनि हाम्रो निम्ति भनेर खाइ नखाइ दुःख कष्ट गरेर पढाइ लेखाइ यत्रो ठुलो मान्छे बनाउनु भयो, खोइ त के फाइदा भयो? आज त त्यो म्यानेजर हेराउन भन्दै थियो होइन? हो नि कहाँ, अब हामी सबैजना सचेत हुनुपर्छ है जनतरी। कमानको घरमा बस्यो भने नि हामी सबै भक्कै हुन्छौँ, आफूले गरेको च्याला माग्नु पनि म्यानेजर घेराउ गर्नुपर्छ, हडताल गर्नुपर्छ। अब हाम्रो पिता पुर्खाले सिचेको जग्गा जमिन छ नि, त्यसलाई बाँझो राखेको छ, त्यही बाँझो राखेको गति चाहिँ हो। यो केटालाई के हुँदैछ हौ आजकल, झनक झनक रिसाउँछ त। अलिक चाहिँ तिमीले नाना थरी भनेर बिगारेकै परुना, एउटै भएको छोरालाई कस्तो देखिसक्दैन हौ? ए, घरभित्रको सानो तिमी काम लगाउँदा पनि तिम्रो छोरा बिग्रिन्छ होइन? कुन दिन तिम्रो ढाड फुस्काउँछ अन्त थाहा पाउँछौ। कसै गरेर पनि छोरालाई सुधार्न सकिएन। सानो छँदै बुद्धि पुगेन, भए घरको खुसी दिन पर्छ त, अहिले पुलिस कालमा साह्रै फिकर। त्यही त हो बाउ चाहिँ पैसा रुपियाँ पनि दिन बन्द गर्यो, गाउँ बिथोलेर हैरान पार्यो। रातदिन कसकस गर्छ र लु, कसकस त तेरो काकीले पो गर्थ्यो। अब 1,500 नोट भन्नु बन्द भयो मलाई नै कसकस, अब उसको राणी भट्टा ढिलो पस्यो मलाई नै कसकस, 100 दिन रोजगारको काम बन्द भयो मलाई नै कसकस। कहाँ हुन्छ काकालाई जति सम्झाइ हुँदैन, तपाईँलाई सम्झाइरहनु भने त ए भन्दा पनि बडी पनि आइपुग्नु भयो त अन्त। ए ल ल, म बडीलाई यो चिमचिम दिइराख्नु पऱ्यो ल बडी। ए हुन्छ नि, के हो कि बडीले के कुरा के गर्छ सबै भोग्छ नि ल बडा। ल गाडी छोड्छ होला कि, कहाँ कहाँको थिस अहिले आउँदैछ? म सिङ्गापुर एयरसम्म गएको थिएँ, कुवेत गएको थिएँ कि, अब एक मग फिक्का चिया खाएर चाहिँ सिङ्गापुर जाउँ कि भन्दैछु। यहाँ नाइज तेरो कुच्चेको टाढो त अन्डर लिएर नाइज यहाँ। मलाई त्यो बस्तीको घरको केही रोग लागेको छैन, साथै साथै मलाई यो घर सम्पत्ति यसको पनि केही रोग लागेको छैन भने मेरो लागि त यो संसारमा सबैभन्दा ठुलो बहुमूल्य सम्पत्ति भनेको त तिमीहरू नै त हो बरे, तिमीहरू नै हो। भयो भयो, तपाईँको ज्यादा ठुलो कुरा भयो, कहाँ जानुपर्ने के गर्नुपर्ने त्यो चाहिँ सबै सम्झिनु भन्नु चाहिँ बुझ्नु भयो।
घरको मान्छेहरूसित नै वाक्कै दिक्कै नै हे भगवान्, यो कुन जन्मको पाप भोग्नु परेको मैले, जसको लागि मैले सारा जीवन समर्पित गरेँ, उनीहरूले नै आज यस्तो व्यवहार गर्छ मसँग। हुन पनि यो बुहारी त मैले नै रोजेर बिहे गरिदिएको। केही सुर्ता मान्नु पर्दैन नि, ढुक्कै बस्नुहोस् हामीसँग, यो घर पनि त तपाईँको हो। औ भन्दा पनि आमा निकै थाकेर आएको पाउनु भएको छ हो, गोर्खाको जस्तो लुगा एकदम हिँड्नु नाटक हुनुको लागि क्रेजी हुनुपर्छ, समर्पण गर्नुपर्छ, सम्पूर्ण समर्थन गर्नुपर्छ। लजाउँदै धक्मकाउँदै अलाउँदै हुँदै अब हिलोमा जानु छ भने हिलोसँग डराएर त भएन नि, हिलोमा सम्पूर्ण आफ्नो जीव दिनु पऱ्यो, तब केही न केही दिनु सक्ने नाटक त्यस्तै हुनुपर्छ। तर मलाई योपालि के लाग्यो भने पोहोरको साल पनि हामीले लाग्यो कि नाटकको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ नाटकको नाटक त्यसको सब्जेक्ट म्याटर, नाटक कुन विषयमा लेखियो कसरी लेखियो त्यो सबैभन्दा मुख्य हुन्छ। र योपालि हामीले देख्यौँ नाटक हतार हतारमा लेखिएको छ, त्यसको सब्जेक्ट पनि कता हो, के भन्नु खोजेको, दर्शकलाई के भन्नु खोजेको केही नै हुँदैन। नाटकले जहिले पनि दर्शकलाई या समाजलाई केही न केही देखाइरहेको हुन्छ नि, जुन कुरो साधन मान्छेले देखेको हुँदैन, त्यो त नाटकको एउटा ठुलो भूमिका छ। हाम्रो जम्मा 14 नाटक थियो, 14 नाटक हामीले 18 तारिक, 19 तारिक र 20 तारिक आफ्नो आज 3 दिन भयो, 3 दिनमा हामीले 14 नाटक प्रस्तुत गरेको थियौँ। र यो 14 नाटकबाट हामीले एनाउन्स गरेका छौँ, 4 नाटक विदेशी नाटकहरूलाई पर्सिको दिन फाइनलको निम्ति छानेका छौँ। र यसमा अभिशाप यो नाटक, त्यस पछाडि उफ जिन्दगी, कमाने आमा र दोष कसको, यो 4 नाटकहरू छानिएको छ। यो 4 नाटकले पर्सि 22 तारिकको दिन फेरि आफ्नो प्रदर्शनी गर्नेछ। हजुर, आजसम्म जजहरू थियो है, अनि उही जजहरू 22 तारिक पनि हुनुहुन्छ या त फेरि नयाँ आउनुहुनेछ? 22 तारिकको दिन हामीले जम्मै 5 नयाँ जजहरू राखेका छौँ, र 5 नयाँ जजहरू जुन चाहिँ दार्जिलिङबाट 1, खरसाङबाट 1, सिलगढीबाट 1 र कालिम्पोङबाट 2 गरेर 5 जजहरू राखेका छौँ। र उहाँहरू दार्जिलिङसम्म आज जुन जजहरूले निर्णय लियो उनीहरूलाई हामी राखेका छैनौँ, प्योरली नयाँ, किनभने त्यस दिन अब हामीलाई श्रेष्ठ नाटक मात्रै छान्नु छ, किनभने त्यसभन्दा अगाडि अब श्रेष्ठ निर्देशक, श्रेष्ठ पुरुष कलाकार, श्रेष्ठ स्त्री कलाकार इत्यादि अहिलेसम्म तयारी भइसक्यो, छानिसक्यो। अब बेस्ट 4 कुन चाहिँ 1, 2, 3, 4 त्यो मात्रै छान्नु छ, त्यसले गर्दा हामीले 5 राखेका छौँ। र दार्जिलिङबाट 1 अनि 4 सबै बाहिरका जजहरू, पारितोषिकहरू पनि हामीले पारितोषिकमा अब फर्स्ट जो हुँदैछ टप फर्स्ट नाटकले 40,000, सेकेन्डले 25,000 र थर्डले 10,000, त्यसपछि फोर्थलाई 5,000, अनि यो श्रेष्ठ कलाकार, श्रेष्ठ निर्देशक, श्रेष्ठ नाटक राइटरहरूलाई 5,000 हामीले राखेको छ। गोर्खा दुःख निवारक सम्मेलनले प्रत्येक वर्ष यसचोटि 5 वार्षिक नेपाली नाटक प्रतियोगिता गर्यो। आज अन्तिम दिन, पहिलो दिन 4 नाटक प्रस्तुत गरियो, दोस्रो दिन अनि तेस्रो दिन आज 5-5, अनि ती 14 नाटकहरूमा 4 आज हाम्रा निर्णायकगणले चयन गरेर गरे, अनि त्यो चाहिँ 22 आइतबारको दिन प्रस्तुत हुनेछ, उहाँहरूले प्रस्तुत गर्नेछन्। त्यसबाट प्रथम, दोस्रो, तेस्रो, चौथो नाटक चयन हुनेछ, अनि त्यस दिन चाहिँ हामी सबै नाटक प्रेमीहरू अनि कलाकारहरूलाई पनि आएर नाटक हेरिदिने अनुरोध गर्दछौँ, किनभने यो निशुल्क हो। नाटक विधा हराउँदै गइरहेको सबैले महसुस गरिरहेको छ, यही मञ्च हो, गोदुनिसकै मञ्च हो, जस्तै धेरै धेरै ठुला कलाकारहरूदेखि लिएर साना कलाकारहरूले पनि यहाँ आफ्नो प्रतिभा, आफ्नो प्रस्तुति दिइसकेका छन्। हामी पनि यही मञ्चबाट नै आएका हौँ, 1972 अनि देउरालीदेखि म पनि यही मञ्चबाट आएकी हुँ। तर अहिले नाटकको चासो धेरै हराइरहेको छ, त्यही कुरालाई नै ध्यानमा राखेर र अझै कलाकारहरू, नयाँ कलाकारहरू आओस्, नाटक निर्देशकहरू, नाटक कलाकारहरू आओस् र यहाँ प्रस्तुत गरोस् भनेर गोदुनिसले यो प्रतियोगिता राखेको छ। तर कलाकारहरूलाई मात्रै होइन, तर दर्शकहरूको पनि कलाकारलाई त्यत्तिकै आवश्यकता पर्दछ, जसले चाहिँ दर्शकहरूको तालीले जोस पर्छ, यही उद्देश्य हो गोदुनिसको।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।